ऐतिहासिक तरिकाले खेलाडीहरूले आफ्नो राष्ट्रपति र निक्षिल प्रतियोगितालाई आफ्नो विद्यालयसम्म पुर्याउनको लागि प्रयत्न गर्नुहुनेछ भन्ने आशा लिँदै अबको हाम्रो कार्यक्रमको सजिलो अनुसार मास मास देखाउने विद्यालयहरूलाई पुरस्कारको पनि व्यवस्था रहेको सञ्चालन भइरहेको छ र मास मासको क्रममा सरोप उभिराख्नु भएको छ हिँडिराख्नु भएको छ सानैदेखि प्रतिभा भएका विद्यार्थी भाइ बहिनीहरू पछाडिसम्म त्यो काम गरिराख्न सक्नुहुन्न किन हुनसक्छ एउटा त राज्यको तर्फबाट गर्नुपर्ने लगानी भएन होला त्यसमा अब स्थानीय तहको सरकारदेखि प्रदेश सरकार र सङ्घीय सरकारले लगानी बढाउनै पर्छ बढाउनै छ तर जुन योगदान गर्ने सवालमा उहाँले गर्न मेहनत उहाँले आफ्नो स्वास्थ्यलाई निरन्तर ध्यानमा राखेर पुरतमा नफसिकन एउटा खेलाडीले अप्नाउनु पर्ने अनुशासन मर्यादा पालना गरेर अगाडि बढ्नुभयो भने यस्ता राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता जस्ता प्रतियोगिताले सार्थक र पाउनेछन् पनि मैले आशा व्यक्त गर्दछु र अनुरोध पनि गर्दछु र हामीले दसवटै विद्यालयका विद्यालयमध्ये तेह्र नम्बर तिन र सातका विद्यालय बाहेक अन्य पाँचवटा वडाका विद्यालयहरूलाई बिहान र बेलुका खानाको व्यवस्थापन गरेका छौँ भने वडा नम्बर तिन र सातका चारवटा नालीका विद्यालयहरूलाई विद्यालय परिवारलाई चाहिँ खेलाडी परिवारलाई चाहिँ बिहानमा मात्रै खानाको व्यवस्थापन गरेका छौँ सरी भन्न चाहन्छौँ हामीले खाजाको व्यवस्थापन गर्न सकेनौँ यो व्यवस्थापन गर्न कठिनै हुन रहेछ त्यसैले विद्यालयहरूले आफै व्यवस्थापन गर्नको लागि पनि अनुरोध गर्दछु र अन्तमा यहाँ उपस्थित भएर हाम्रो यो भएका गतिविधिलाई जस्ताको तस्तै
Sakinian.